नमस्कार दैनिक थोक मूल्य विवरणमा तपाईँलाई स्वागत छ दैनिक थोक मूल्य विवरणको साथमा उपस्थित भएको छु म राजा रामडल तपाईँ तरकारी तथा फलफुलको दैनिक थोक मूल्य विवरण हरेक दिन बिहान नौ बजेको समाचार पछि र बेलुका छ बजेको समाचारपछि कृषि रेडियो एक सय एक पोइन्ट पाँच मेगा हज र अनलाइन डब्लु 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 डट कृषि रेडियो डट वाजी डट एनपीको साथै मोबाइल एप्लिकेसनबाट पनि एकैसाथ सुन्न सक्नुहुन्छ दैनिक थोक मूल्य विवरणमा हामी धादिङको धुनिबिसी छ धार्केमा रहेको तरकारी बजार र काठमाडौँको कालीमाटी तरकारी बजारमा रहेको थोक मूल्य विवरण प्रसारण गर्ने गर्दछौँ अब भनी सुरु गरौँ धादिङको धार्केमा रहेको तरकारी बजारको आजको थोक मूल्य विवरणबाट गोलबेडा प्रतिकिलो चालिसदेखि पैँतालिस रुपियाँ रहेको छ भने सेमी लोकल प्रति किलो पच्चिसदेखि तिस रुपियाँ रहेको छ सेमी हाइब्रिड प्रति किलो पैँतिसदेखि चालिस रुपियाँसम्म अखबारे खोर्सानी प्रतिकिलो सत्तरदेखि असी रुपियाँसम्म लामो पिरो खुर्सानी प्रति किलो साठीदेखि पैँसठी रुपियाँसम्म कालोपिरो खुर्सानी प्रति किलो असीदेखि नब्बे रुपियाँसम्म अदुवा नयाँ मोटो प्रति प्रतिकिलो चालिसदेखि पैँतालिस रुपियाँसम्म पातलो अदुवा प्रति प्रतिकिलो पच्चिसदेखि तिस रुपियाँसम्म साग प्रति किलो पन्ध्रदेखि बिस रुपियाँसम्म मकै बडी प्रतिकिलो बिसदेखि पच्चिस रुपियाँसम्म इस्कुस प्रतिकिलो बाह्रदेखि पन्ध्र रुपियाँसम्म काँक्रो प्रतिकिलो अठारदेखि बिस रुपियाँसम्म करेला प्रति किलो बिसदेखि पच्चिस रुपियाँसम्म घिरौंला प्रतिकिलो पैँतिसदेखि चालिस रुपियाँसम्म अम्बा प्रति प्रतिकिलो पैँतिसदेखि चालिस रुपियाँसम्म बरेला प्रति किलो पैँतिसदेखि चालिस रुपियाँसम्म चिचिन्डो प्रति प्रतिकिलो पच्चिसदेखि तिस रुपियाँसम्म भिडी प्रतिकिलो चालिसदेखि पैँतालिस रुपियाँसम्म हरियो प्याज प्रति प्रतिकिलो पचहत्तरदेखि असी रुपियाँसम्म भण्डा प्रतिकिलो तिसदेखि पैँतिस रुपियाँसम्म तनैबडी प्रति किलो पैँतिसदेखि चालिस रुपियाँसम्म रहेको छ धार्केको थोक मूल्य विवरणपछि अब भने पालो भएको छ काठमाडौँको कालेमाटी तरकारी बजारको थोक मूल्य विवरणको ठुलो गोलबेडा नेपाली प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म ठुलो गोलबेडा भारतीय प्रति किलो सयदेखि एक सय दस रुपियाँसम्म सानो गोलबेडा लोकल प्रति किलो साठीदेखि सत्तरी रुपियाँसम्म सानो गोलबेडा टोँडेल प्रति किलो सत्तरदेखि अस्सी रुपियाँसम्म रातो आलु प्रति किलो पैँसठीदेखि अडसठी रुपियाँसम्म रातो आलु भारतीय प्रति किलो पैँतालिसदेखि पचास रुपियाँसम्म रातो आलु मुडी प्रति किलो चौवालिसदेखि छयालिस रुपियाँसम्म सेतो आलु प्रति किलो बाहनदेखि पचपन्न रुपियाँसम्म सुकेको प्याज भारतीय प्रति किलो ठीदेखि सत्तरी रुपियाँसम्म गाजर लोकल प्रति किलो एक सय तिसदेखि एक सय पचास रुपियाँसम्म गाँजर तराई प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म बन्दा लोकल प्रति किलो बिसदेखि तिस रुपियाँसम्म स्थानीय काउली प्रति किलो सत्तरीदेखि नब्बे रुपियाँसम्म रातो मुला प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म सेतो मुला लोकल प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म सेतो मुला हाइब्रिड प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म लामसो भन्टिया प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म डल्लो भन्टिया किलो पचासदेखि साठी रुपियाँसम्म तनै बडी प्रतिकिलो एक सय चालिसदेखि एक सय साठी रुपियाँसम्म मकै बडी प्रति किलो पचासदेखि साठी रुपियाँसम्म मटर कोसा प्रति किलो एक सय अस्सीदेखि तिस रुपियाँसम्म किउसेमी लोकल प्रति किलो अस्सीदेखि नब्बे रुपियाँसम्म किउसेमी हाइब्रिड प्रति किलो सयदेखि एक सय दस रुपियाँसम्म किउसेमी राजमा किलो एक सय असीदेखि दुई सय रुपियाँसम्म टाटे सेमी प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म भटमास प्रति किलो सत्तरदेखि असी रुपियाँसम्म तिते करेला प्रति किलो अस्सीदेखि नब्बे रुपियाँसम्म लौका प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म पर्व लोकल प्रति किलो सत्तरदेखि नब्बे रुपियाँसम्म पर्व तराई प्रति किलो सत्तरीदेखि असी रुपियाँसम्म चिचिन्डो प्रति किलो तिसदेखि चालिस रुपियाँसम्म घिरौला प्रति किलो सत्तरीदेखि अस्सी रुपियाँसम्म पाकेको फर्सी प्रति किलो पच्चिसदेखि तिस रुपियाँसम्म हरियो फर्सी डल्ले प्रति किलो तिसदेखि चालिस रुपियाँसम्म सलगम प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म भिडी प्रतिकिलो असीदेखि नब्बे रुपियाँसम्म सखरखण्ड प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म बरेला प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म पिँडालु प्रतिकिलो तिसदेखि चालिस रुपियाँसम्म इस्कुस प्रतिकिलो दसदेखिसम्म राईको साग प्रति किलो प्रतिकिलो सत्तरीदेखिसम्म पालुङको साग प्रति प्रतिकिलो एक सय किलो पचासदेखि साठी रुपियाँसम्म मेथीको साग प्रतिकिलो एक सय बिसदेखि एक सय पचास रुपियाँसम्म प्याज हरियो किलो सयदेखि एक सय बिस रुपियाँसम्म च्याउ कन्या प्रतिकिलो एक सय साठीदेखि एक सय अस्सी रुपियाँसम्म च्याउ डल्ले प्रति किलो तिन सय पचासदेखि चार सय रुपियाँसम्म कुरिलो प्रति किलो आठ सयदेखि हजार रुपियाँसम्म ब्रोकाउली प्रति किलो सयदेखि एक सय बिस रुपियाँसम्म चुकुन्दर प्रति किलो सत्रदेखि अस्सी रुपियाँसम्म बन्दा रातो प्रति किलो एक सय पचासदेखि दुई सय रुपियाँसम्म चिरीको साग प्रति किलो सत्रदेखि असी रुपियाँसम्म सेलरी प्रति किलो तिन सयदेखि चार सय रुपियाँसम्म सुपको साग प्रति किलो एक सय बिसदेखि एक सय पचास रुपियाँसम्म पुदिना प्रति किलो चार सयदेखि पाँच सय रुपियाँसम्म घान्टे मुला प्रति किलो अस्सीदेखि नब्बे रुपियाँसम्म इम्पली प्रतिकिलो एक सय चालिसदेखि एक सय पचास रुपियाँसम्म तामा प्रति प्रतिकिलो असीदेखि नब्बे रुपियाँसम्म तोफो प्रति किलो असीदेखि नब्बे रुपियाँसम्म गुन्द्रुक प्रतिकिलो दुई सयदेखि दुई सय पचास रुपियाँसम्म स्याउ झले प्रति किलो एक सय पचासदेखि एक सय साठी रुपियाँसम्म स्याउ फोसी प्रति किलो दुई सय पचासदेखि दुई सय अस्सी रुपियाँसम्म केरा दर्शन एक सय दसदेखि एक सय बिस रुपियाँसम्म कागती प्रति किलो एक सय तिसदेखि एक सय चाल पचास रुपियाँसम्म अनार प्रतिकिलो एक सय पचासदेखि एक सय अस्सी रुपियाँसम्म सुन्तला भारती प्रति किलो सयदेखि एक सय बिस रुपियाँसम्म तरबुजा हरियो प्रति किलो साठीदेखि सत्तरी रुपियाँसम्म मौसम प्रति किलो एक सय सदेखि एक सय तिस रुपियाँसम्म भुइँकटर प्रतिवटा एक सय पचासदेखि एक सय साठी रुपियाँसम्म काँक्रो लोकल प्रति किलो सत्तरदेखि असी रुपियाँसम्म काँक्रो हाइब्रिड प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म निबुवा प्रति प्रतिकिलो चालिसदेखि पचास रुपियाँसम्म नासपाती चाइनिज प्रति किलो दुई सयदेखि दुई सय बिस रुपियाँसम्म मेवा नेपाली प्रति किलो पचासदेखि साठी रुपियाँसम्म मेवा भारतीय प्रति किलो एक सय बिसदेखि एक सय तिस रुपियाँसम्म अम्बा प्रतिकिलो सयदेखि एक सय बिस रुपियाँसम्म लप्सी प्रति किलो साठीदेखि सत्तरी रुपियाँसम्म किबी प्रति किलो दुई सयदेखि दुई सय पचास रुपियाँसम्म अदुवा प्रति किलो पचासदेखि साठी रुपियाँसम्म सुकेको खुर्सानी प्रति किलो तिन सयदेखि तिन सय बिस रुपियाँसम्म हरियो खुर्सानी प्रति किलो पचासदेखि साठी रुपियाँसम्म खुर्सानी हरियो बुलेट प्रति किलो एक सय बिसदेखि एक सय तिस रुपियाँसम्म खुर्सानी हरियो मासे प्रति किलो अस्सीदेखि नब्बे रुपियाँसम्म खुर्सानी हरियो अकबरे प्रति किलो सयदेखि एक सय बिस रुपियाँसम्म पेटी खुर्सानी प्रति किलो एक सय पचासदेखि एक सय साठी रुपियाँसम्म हरियो लसुन प्रति किलो दुई सयदेखि दुई सय साठी रुपियाँसम्म हरियो धनियाँ प्रति किलो

सुकेको चाइनिज लसुन प्रति किलो दुई सय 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 तिसदेखि दुई सय चालिस रुपियाँसम्म सुकेको नेपाली लसुन प्रति किलो दुई सयदेखि दुई सय बिस रुपियाँसम्म सुकेको छ्यापी प्रति किलो तिन सयदेखि तिन सय पचास रुपियाँसम्म हरियो छ्यापी प्रति किलो एक सय असीदेखि दुई सय रुपियाँसम्म ताजा माछा रहु प्रति किलो दुई सय असीदेखि ताजा माछा रहु प्रति किलो दुई सय असीदेखि दुई सय नब्बे रुपियाँसम्म ताजा माछा बसुवा प्रतिकलो दुई सय पच्चिसदेखि दुई सय पैँतिस रुपियाँसम्म ताजा माछा छडी प्रति किलो दुई सय तिसदेखि दुई सय पचास रुपियाँसम्म ताजा माछा मङ्गुरी प्रतिलो दुई सय तिसदेखि दुई सय चालिस रुपियाँसम्म काठमाडौँको कालीमाटी तरकारी बजारको थोक मूल्य विवरणसँगै आजको थोक मूल्य विवरणबाट म राजाराम डङ्गोल पनि बिदा हुन्छु नमस्ते